कोरोना भाइरस यो नयाँ हो भनेर भन्न पनि नसकिने स्थिति भयो भन्ने छ मेरो कुरा चाहिँ। यहाँ नयाँ भाइरस हो भनेर भन्नुहुन्छ, यदि नयाँ भाइरस र नयाँ रोग हो भने त पुरानै औषधि या पुरानै उपचार प्रणालीबाट कसरी निको हुन्छ? कतै हाम्रो उपचार प्रणाली गलत उपचार प्रणालीको कारणले गर्दा पनि मृत्यु भइराखेको छ कि? संसार नै अहिले कोरोना भन्दा बाहेक केही छ र यो 8 महिनादेखि? त्यो स्तरको त यो हुँदै होइन भन्ने कुरा हो पहिलो। यसको स्तर भनेको सिजनल फ्लू बराबरकै हो भन्ने कुरा हो र त्यो कुरा प्रमाणित भयो भन्ने छ। श्रम कार्यालय हिजोसम्म खुल्ला थियो, एकजना कुनै कर्मचारीलाई देखियो, त्यत्रो लाइन लागेर श्रम गर्न गएको सबै मान्छेहरूको सेवा तपाईँको चाहिँ बन्द भयो हैन। ब्याङ्कमा एउटा कर्मचारी लाग्यो भने ब्याङ्क बन्द हुने, पिसिआर बन्द र कोरोनाको बारेमा जसरी अतिरञ्जना गरियो 4 बजेपछि समाचार भन्ने, आज यतिजनाको नाम नम्बर भन्ने, म स्वास्थ्य मन्त्रालयलाई तपाईँको मिडियाबाट च्यालेन्ज गर्न चाहन्छु। उहाँहरूले 70-80 हजारको नाम भन्नुपर्छ कि पर्दैन? त 80 हजार मानिसहरूको नाम दिनुपर्छ कि पर्दैन स्वास्थ्य मन्त्रालयले? केही सेलिब्रिटीहरूले भन्ने, उनीहरूलाई घोषणा गर्न लाउने, त्यो नियम चाहिँ छुट दिने, हाम्रो लक्षण अनुसारको उपचार त गर्ने, त्यो अनुसार गर्दै जाने, तर यसको नाममा लकडाउन नगर्ने, यसको नाममा पिसिआर टेस्ट गरेर संसारलाई आतंकित नबनाउने। आज एउटा मात्रै कुराको व्यापार छ, त्यो कोरोना व्यापार। अरू कुनै व्यापार चम्किया छ र अरू कुनै व्यापार चल्या छ र भन्दा यसलाई मात्रै व्यापारको विषय बनाउने, यसलाई मात्रै एजेन्डाको विषय बनाउने, यो चाहिँ बन्द गर्ने भने लासबाट कोरोना सर्दैन भनेर हैन। तर यहाँ जबरजस्त के गरिएको छ भने लासले पनि हाछ्यौँ गर्छ जस्तो गरेर सुन दिएको छैन। यतिसम्म चाहिँ यो गरेको छ। रावणको एउटा टाउको काटेपछि अर्को 10वटा बन्थ्यो अरे नि त, त्यसरी चाहिँ उहाँहरूले 10वटा मुख बनाइ मान्छेलाई तर्साउने। आज यति पुग्यो, आज काठमाडौँमा नआऊ कोही पनि। यही तरिकाबाट अरू केही महिना जाने हो भने, केही वर्ष जाने हो भने त संसारमा मान्छे डिप्रेसन भन्दा बाहेक अरू केही पनि हुँदैन, हाइपरटेन्सन भन्दा बढी बाहेक केही पनि हुँदैन। 1 अरब 80 करोडको मास्क लाउँछौँ हामी एक हप्तामा। 4 महिनामा कति लाउने भयो हामीले भन्दा 7 अरबको मास्क लगाउँदैछौँ हामी 1 महिनामा। व्यापार छैन भन्नुहुन्छ तपाईँले? षड्यन्त्र भनेको त हिजो षड्यन्त्र थियो कि सुरुमा, अहिले त यो अपराध हो। यो त मेरो उसमा त महाआतङ्क हो, यो त टेरोरिजम हो, यो त आतङ्कवाद हो यो। अनि घरबेटीले पिसिआर माग्छ, काठमाडौँको घरबेटीले। स्वास्थ्य मन्त्रालयले के भन्छ? पिसिआर अनिवार्य नमाग्नु रे। ल किन नमाग्ने? कोरोना लाग्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर उसले तर्साएपछि त्यो घरबेटीले मान्छ र? नमस्ते। हजुर नमस्ते। के छ सन्चै हुनुहुन्छ? ठिकै छ। कस्तो चल्दैछ आजकल? केमा व्यस्त हुनुहुन्छ? होइन, अब अहिले त सिङ्गै समाजलाई, सिङ्गै देशलाई एउटा रोगमा केन्द्रित गरिएको छ। अब हामी त्योभन्दा पृथक हुने कुरा भएन। त्यसको समीक्षा गर्ने र आफ्नो अरू व्यक्तिगत कामहरू गर्ने, सङ्गठनको कामहरू गर्ने लगायतका कामहरूमा व्यस्त छ। विश्वव्यापी रूपमा एउटा कोरोना भाइरसले अहिले आतंकित भइरहेका बेला नेपालको सन्दर्भमा तपाईँले हेर्दा कस्तो देख्नु? होइन, यो हामीले जे सुरुदेखि उठाउँदै आएका छौँ, डे 1 देखि पहिलो लकडाउनको पहिलो हप्तादेखि हामीले जुन विषय उठाउँदै आएका थियौँ, हामीले उठाएको विषय आज चाहिँ प्रमाणित भयो, भन्दै गएको छ भन्ने हाम्रो कुरा हो। पिसिआर थिएन, टेस्ट थिएन, त्यति बेलासम्म नेपालमा एकजनालाई पनि कोभिड-19 थिएन। लकडाउन गरियो र पिसिआर टेस्ट गरेर ल्याउन थालियो। जब पिसिआर टेस्ट हुन थाल्यो त्यसपछि मान्छेहरूलाई कोरोना देखिन थाल्यो। मतलब समुदायमा कोरोना भाइरस छिरेको भन्दा पनि बढी पिसिआर छिरेको देखिन्छ। अब अहिले आइसकेपछि त प्रधानमन्त्री कार्यालयमा छिरियो भनिन्छ हैन, त्यसपछि आएर एकदमै सेलिब्रिटीहरुकोमा छिरियो भनेर भनिन्छ र हिजो जेलाई सामाजिक दूरी या तपाईको के भन्छ स्वास्थ्यको जे मापदण्डहरु पालना गर्ने मान्छेहरु भनेर जो आफूलाई भन्नुहुन्थ्यो उहाँहरु सबैलाई देखिन्छ। यसको चाहिँ के देखिन्छ त भन्दाखेरि पीसीआर को बारेमा हामीले जे भन्दै आएका थियौं त्यो कुरा प्रमाणित भयो एउटा कुरा। दोस्रो कुरा नेपाल सिजनल फ्लू को हिसाबले चैत वैशाख र असोज कार्तिक सबैभन्दा बढी रुगाखोकी लाग्ने, सबैभन्दा बढी ज्वरो आउने, सबैभन्दा बढी टाउको दुख्ने, जिउ गल्ने लगायतका सिजनल फ्लूहरुको 4 वटा महिना चाहिँ सबभन्दा बढी चेन्ज हुने महिना थियो। त्यो सदियौंदेखि थियो र मानिसहरु सबभन्दा बढी रुगाखोकी ज्वरो लगायतको रोगहरुबाट चैत वैशाख र असोज कार्तिकमा अलिकति ग्रस्तता पार्दथ्यो र मृत्युको दरको कुरा गर्दाखेरि पनि 12 महिना मध्येमा नेपालमा सबैभन्दा अलि तुलनात्मक रूपमा बढी मानिसहरुको मृत्यु चाहिँ यही महिनामा हुने गर्दथ्यो र अहिले असोज कार्तिक लागेको छ। अनि पीसीआर को टेस्ट चाहिँ व्यापक भएको छ अहिले हैन। अब बिस्तारै बिस्तारै 5 पसलसम्म पुग्ला यो। जति यो धेरै पुग्दै जान्छ यसको पोजिटिभ र नेगेटिभ रिजल्ट यसले दिने भनेको पोजिटिभ र नेगेटिभ रिजल्ट नै हो, त्यो बढ्दै जान्छ। अब मेरो दुईटा मात्रै म तपाईलाई राख्न चाहन्छु कि हामीले कोरोना भाइरसलाई कसरी हेर्ने अहिलेको सन्दर्भमा। बालुवाटार भित्र छिरिसक्यो भनेर भनिएको छ
हैन भनिसकेपछि पहिलो सुरुमा त 80 देखि 82 हजार मानिसहरूलाई लाग्यो अहिलेसम्म 60 देखि 62 हजार मानिसहरू निको भए यही हो नि त हाम्रो तथ्य त 60 हजार देखि 62 हजार मध्ये लगभग 58 देखि 59 हजार मानिसहरूलाई त मलाई त एकदम रुगाखोकी भन्दा बढी केही पनि भएन भन्नुभएको छ उहाँहरूले यही हो नि त रियालिटी यसको मतलब 90-95% मानिसहरूलाई कुनै लक्षणै छैन हैन पहिलो कुरा अब रह्यो कुरा केही एकदम सेलिब्रिटीहरूले केही अलि चर्चित मानिसहरूले के भन्नुभयो भने कोरोनालाई ख्याल नगर कोरोना त भयंकर रहेछ यसले त दिनु दुःख दियो म त बल्ल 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 बाँचेर आएँ भन्नुभएको छ उहाँहरूले उहाँहरूसँग हामीले पोजिटिभली नै इन्टरेक्ट गर्दाखेरि मेरो प्रश्न के रहन्छ भन्दाखेरि के छ भने जस्तो उहाँहरूले नयाँ के औषधि प्रयोग गर्नुभयो त भन्दा कसैले पनि नयाँ औषधि प्रयोग गर्नु भएको छैन उहाँहरूले सिटामोल ज्वरो आउँदाखेरि सिटामोल जो पहिला 10औं वर्षदेखि प्रयोग गर्नुहुन्थ्यो या अरू रुगाखोकी लाग्दाखेरि विभिन्न खालको चाहिँ साइनेक्सहरू विभिन्न जो प्रयोग गर्दै आउनुहुन्थ्यो र अलिकति गाह्रो हुने श्वास फेर्न गाह्रो हुने मानिसहरू भेन्टिलेटर त भन्दा पनि आइसियुमा बढी केही मानिसहरू देखिन् जे हिजो गरिन्थ्यो उपचारको औषधिको प्रक्रिया त्योभन्दा नयाँ केही पनि गरेका छैन निको भएका साथीहरूले एकदम मलाई एकदमै गाह्रो भएको छ तिमीहरूलाई थाहा छ लाग्ने मान्छेहरूलाई थाहा हुन्छ भन्ने साथीहरूले पनि नयाँ औषधि प्रयोग गर्नु भएन पुरानै या त औषधि नै प्रयोग गर्नु भएन घरेलु उपचारबाट निको हुनुभयो र बढीमा औषधि प्रयोग गर्नेहरूले हिजो जे औषधि प्रयोग गर्नुहुन्थ्यो त्योभन्दा बढी केही पनि गर्नु भएको थिएन या हिजो जे उपचार प्रणाली थियो त्योभन्दा केही पनि थिएन यसको मतलब के हो त यसको मतलब के हो भने कोरोना भाइरस यो नयाँ हो भन्न पनि नसकिने स्थिति भयो भन्ने चाहिँ मेरो कुरा छ यहाँ नयाँ भाइरस हो भनेर भन्नुहुन्छ यदि नयाँ भाइरस र नयाँ रोग हो भने त पुरानै औषधि या पुरानै उपचार प्रणालीबाट कसरी निको हुन्छ भन्नुको मतलब हिजो हामीले जे उपचार प्रणाली गर्थ्यौँ उपचार प्रणाली अपनाउँथ्यौँ आफूलाई रुगा लाग्दा ज्वरो आउँदाखेरि 104 ज्वरो हुँदाखेरि 102 ज्वरो हुँदाखेरि हैन भन्दा त्योभन्दा बढी नयाँ केही पनि गरिएको छैन यसकारण यो चाहिँ यसबाट आत्तिनुपर्ने कहीँ जरुरी नै छैन अब पिसिआर बन्द नगरेसम्म के हुन्छ त भन्दाखेरि पिसिआर बन्द नगरेसम्म यो आतंक चाहिँ रहिरहने हुन्छ त्यसकारण पिसिआर बन्द गर्नु नै यसको विकल्प रहन्छ अब रह्यो कुरा केही मानिसहरू त मरे नि भन्ने साथीहरूको रहन्छ छ यहाँ तर्क तर मैले जति पनि समाचार हेरेको छु जस्तो एकजना सेनाको मृत्यु भयो भनेर समाचार आयो त्यसपछि मैले समाचार पढेँ लामो समयदेखि ब्लड क्यान्सरबाट ग्रस्त भएको एकजना मानिस कोरोनाको कारणले गर्दा मृत्यु भयो भनेर एकजना डाक्टरको मृत्यु भयो भनेर लेखियो मैले हेरेँ डाक्टरको बारेमा के भएको रहेछ त भन्दाखेरि चितवनको क्यान्सर हस्पिटलको डाक्टर भक्तमान श्रेष्ठले भन्नुहुन्थ्यो कि प्लाज्मा थेरापी र रेमडेसिभिर कोरोनाको बिरामीहरूलाई चलाउन भएन प्लाज्मा थेरापी र रेमडेसिभिर चलाउँदाखेरि झन् बढी मान्छे मरेको देखियो भनेर भक्तमान श्रेष्ठ डाक्टर क्यान्सर हस्पिटलको डाक्टरले भन्नुभएको छ उहाँले इन्टरभ्यू दिनुभएको छ मसँग त्यो रेकर्ड पनि छ तर बिरामी भएको डाक्टरलाई प्लाज्मा थेरापी र रेमडेसिभिर दुईटै चलाइएको छ यस्तो किन गरिन्छ त भनेपछि कतै हाम्रो उपचार प्रणाली गलत उपचार प्रणालीको कारणले गर्दा पनि मृत्यु भइराखेको छ कि एक या हिजो निमोनियाको कारणले गर्दा ब्लड क्यान्सरको कारणले गर्दा क्यान्सरको कारणले गर्दा मुटुको कारणले गर्दा हाइपरटेन्सनको कारणले गर्दा किडनीको कारणले गर्दा जसरी नर्मल मानिसहरू जसको मृत्यु हुन्थ्यो त्योभन्दा बढी औसतमा सङ्ख्याको हिसाबले भएको देखिँदैन त्यस कारणले गर्दा एक मृत्यु भएको मानिसहरूलाई पनि अरू मुख्य रोगको कारणले गर्दा मृत्यु हुनु दुई एकदमै कठिनतापूर्वक निको भयो भनेको साथीहरूले पनि हिजो हामीले प्रयोग गर्दै आएको औषधि या उपचार प्रणाली प्रयोग गर्नु र तीन 90% या 95% भन्दा बढी मानिसहरूलाई कुनै लक्षणै नदेखिनु यसको मतलब त अहिले पिसिआर जम्माजम्मी 82,000 मा देखियो मानुस 8 लाखमै पिसिआर पोजिटिभ भयो रे र नेपालमा 8 लाख मानिसलाई पोजिटिभ लाग्यो रे भने पनि हुने के रहेछ त भन्दाखेरि 8 लाख मानिसहरू मध्ये 7,90,000 मानिसहरू या चाहिँ उनीहरूलाई लक्षण पनि नदेखिकन निको हुन्छ हैन बाँकी रहेकोमा केही फ्लूको लक्षण देखिन्छ औषधि खानु पर्दैन केहीलाई औषधि खाँदा पनि हिजो गरेको उपचार प्रणाली गरे पुग्छ र एकदमै थोरै मात्रै जो चाहिँ अरू रोगबाट बढी ग्रस्त छन् उहाँहरूलाई मात्रै भएको देखिन्छ भन्नुको मतलब त यो नयाँ भाइरस हो भन्न पनि मिलेन यहाँ त यो हिसाबले त मिलेन भन्नलाई किनभने नयाँ भाइरस यदि हो र नयाँ भाइरसले नयाँ चरित्रसहित यो आएको छ भने त हाम्रो पुरानो तरिकाबाट त यो निको हुने चान्सै हुँदैन थियो नि त त्यसकारणले गर्दा यो कुराबाट आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन तपाईको राजनीतिक परिचय अहिलेको तपाईले प्राप्त गरेको सामाजिक राजनीतिक हैसियत यो सबैलाई मैले हेर्दा
स्वाभाविक रूपमा तपाईँले मनमा लागेको कुरा फ्याट्टै भनिदिनु भएको त होइन, तर यसका पछाडि तपाईँका केही अध्ययन होलान्, अनुसन्धान होलान् अथवा खोज होलान्। यो के आधारमा तपाईँले यसरी ठोकुवा गर्दै हुनुहुन्छ? होइन, हामीले कुनै पनि घटनालाई पहिला सुरुमा त राजनीति भनेको समग्र विषयहरूको बारेमा उसले अध्ययन गर्नुपर्ने उसको विषय हो। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने मान्छेहरूले या पत्रकारिता गर्ने मानिसहरूले सबै विषयमा उसले पत्रकारिता, कलाकारिता, कुनै पनि क्षेत्रको मानिसहरूले हरेक विषयमा आफ्नो ज्ञान राख्नुपर्छ, राख्न पाउनुपर्छ भन्ने नै हो। जहाँसम्म स्वास्थ्य सम्बन्धी कुरा थियो, यो म पछिल्लो 3-4 वर्षदेखि नै एउटा प्राकृतिक उपचार प्रणाली, त्यसपछि आएर एलोपेथी मेडिकल साइन्सभित्रको पोजिटिभ कुरा, यसमा व्यापारले गरेको नेगेटिभ कुरा, पुँजीवादले गरेको नेगेटिभ कुराको बारेमा म खोजमै थिएँ, अध्ययनमै थिएँ। त्यही बिचमा कोरोना आएको। कोरोना आएपछि म एलोपेथी मेडिकल साइन्सको चर्चा गर्न गएको होइन र मैले जति पनि तथ्यहरू राखेको छु आजको मितिसम्म मैले राखेका तथ्यहरू म संसारको जोसुकै मानिससँग पनि च्यालेन्ज गर्न सक्छु कि मैले राखेको तथ्याङ्क फेक भनेर भनोस्, उसले मैले राखेको चाहिँ तेर्स्याएको नजिरहरू गलत भनेर भनोस्, म उसँग च्यालेन्ज गर्छु। त्यसकारण हामीसँग त मैले हाम्रो टिम जो अहिले फ्याक्ट भन्ने जो टिम भनेको छ, हाम्रो टिम कोभिड-19 का बिरामीहरूसँग हरेक दिन इन्ट्र्याक्टमा छ। र तपाईँको इन्फर्मेसनको लागि मैले फ्लू हुँदाखेरि गर्ने सबैभन्दा आजसम्मको रिलायबल विधि आजसम्म आएको मध्येमा डाक्टर विश्वरूप रोय चौधरीको यो फ्लूको चाहिँ 3 दिनको उसको एउटा फ्लूसँग लड्ने एउटा तरिका छ। मैले मसँग सरोकार राख्ने बिरामी साथीहरूलाई त्यही भनेको छु र मलाई धेरै साथीहरूले, जो सङ्क्रमित साथीहरूले, त्यो दर्जनौँको सङ्ख्यामा उहाँहरूले धन्यवाद भन्नुभएको छ। जागृतजी, तपाईँले भनेको अनुसार मैले गरेँ। मलाई अलिअलि रुगा थियो भन्नुभएको छ, कसैलाई ज्वरो भन्नुभएको छ, कसैले टाउको दुखी भन्नुभएको छ। उहाँहरूको 100% रिजल्ट आएको छ। त्यस कारणले गर्दाखेरि आत्तिनुपर्ने या तपाईँको चाहिँ यसलाई ठुलो टेरोराइज गर्नुपर्ने स्थितिमा हामी छैनौँ। ठ्याक्कै म हजुरसँग बुझ्न चाहेको कुरा, हजुर, यो कोरोना भाइरस जुन अहिले यति धेरै चर्चामा छ नि, यो भाइरस सामान्य हो भन्ने हो तपाईँको अडान, अथवा अहिले जुन परीक्षणको हिसाबले एउटा हुइम छ नि आम मान्छेहरूमा, यो परीक्षण पिसिआर गर्ने प्रविधि अथवा यो आवश्यक छैन भन्ने खास के हो तपाईँ? दुईटै कुरा भयो। तपाईँले भनेको दुईटै कुरा हो। पहिलो कुरा त यसलाई जति कोरोनालाई जस्तो छ भनेर संसार नै अहिले कोरोनाभन्दा बाहेक केही छ र यो 8 महिनादेखि, त्यो स्तरको त यो हुँदै होइन भन्ने कुरा हो पहिलो। यसको स्तर भनेको सिजनल फ्लू बराबरकै हो भन्ने कुरा हो र त्यो कुरा प्रमाणित भयो भन्ने छ पहिलो कुरा। दोस्रो कुरा, पिसिआर, मलाई पिसिआरसँग मेरो दुश्मनी छैन। पिसिआर डिएनए को लागि, आरएनए को लागि, अरू के को लागि गर्ने कि नगर्ने त्यो अलग बहस गरौँला। तर पिसिआर को कारणले गर्दा कोभिड-19 लाग्यो भनेर जसरी प्रचार गरिएको छ, त्यसकारण पिसिआर चाहिँ जरुरी छैन। यसमा किन जरुरी छैन? तपाईँ पोजिटिभ भयो के गर्नुहुन्छ? पोजिटिभ हुने बिरामीलाई तपाईँ नयाँ के दिनुहुन्छ? उपचार केही पनि छैन, औषधि पनि केही छैन, नयाँ उपचार प्रणाली पनि केही छैन, मात्रै आइसोलेसन छ। जहाँसम्म आइसोलेसनको कुरा छ, जस्तो तपाईँ हामी हिजो पनि रुगा लाग्दाखेरि अलिकति हामीलाई कसैलाई टिबी नै रोग लागेको छ भने या रुगा लागेको छ भने या ज्वरो आएको छ भने हामी पहिलादेखि के भन्ने गर्थ्यौँ त भन्दा, मलाई रुगा लागेको छ, म आज हात मिलाउँदिनँ है भन्थ्यौँ नि त हामी। मलाई रुगा लागेको छ, म तपाईँसँग अलि भेट्दिनँ है, आज घरै बस्छु है भन्दा हामी बसिराखेका थियौँ। भने लक्षण देखिएको बिरामीहरूले त आफूलाई सचेत त हिजोदेखि नै बनाइराखेका थियो। त्यति नै गराउनको लागि त्योभन्दा बढी अरू गराउने केही पनि छैन। अब ज्वरो बढ्यो भने ज्वरोको उपचार दिने हो, श्वास फेर्न गाह्रो भयो भने एलोपेथीले आइसियुमा लगेर राख्ने हो हैन। त्यो त हिजोको बिरामीहरूलाई हामीले गर्दै आएका थियौँ। यहाँ त के भयो भने आजसम्म अफिस खुल्ला छ, आजसम्म अदालत खुल्ला छ, एउटा न्यायाधीशलाई 10वटा न्यायाधीशलाई या 3टा न्यायाधीशलाई पिसिआरबाट पोजिटिभ आएपछि उसलाई केही भएको छैन लक्षण, अदालत बन्द भनेर निर्णय गर्छ। श्रम कार्यालय हिजोसम्म खुल्ला थियो, एकजना कुनै कर्मचारीलाई देखियो, त्यत्रो लाइन लागेर श्रम गर्न गएको सबै मान्छेहरूको सेवा तपाईँको चाहिँ बन्द भयो हैन। ब्याङ्कमा एउटा कर्मचारी लाग्यो भने ब्याङ्क बन्द हुने, प्रधानमन्त्री कार्यालयमा लाग्यो त्यहाँ अब आउने जाने के अरे मिटिङ नै बन्द भयो। उहाँहरूलाई लक्षण केही पनि छैन, भएकोहरू आफू बसे भइहाल्यो भनेको। यसले त के गर्यो भने संसारको सबैभन्दा ठुलो रोग हो योबाट हामीले असाध्यै धेरै सचेतना अपनाउनुपर्छ भनेर यो चाहिँ के गरियो भने यसलाई भएको भन्दा धेरै अतिरञ्जना गरियो। यो दुईटै कुरा हो। त्यसकारण यो दुईटै कुरा भनेको पिसिआर बन्द र कोरोनाको बारेमा जसरी अतिरञ्जना गरियो 4 बजेपछि समाचार भन्ने,
आज यतिजनाको नम्बर भन्ने म स्वास्थ्य मन्त्रालयलाई तपाईँको मिडियाबाट च्यालेन्ज गर्न चाहन्छु। उहाँहरूले 70-80,000 को नाम भन्नुपर्छ कि पर्दैन? त 80,000 मानिसहरूको नाम दिनुपर्छ कि पर्दैन स्वास्थ्य मन्त्रालयले? केही सेलिब्रिटीहरूले भन्ने, उनीहरूलाई घोषणा गर्न लाउने, त्यो नियम चाहिँ छुट दिने, अनि 82,000 मानिसलाई लागेको छ। मलाई त के लाग्छ भने यो स्वेच्छाको कुरा पनि होला नि त, संक्रमितले आफैले क्यान्सरको बिरामीले त फलानुलाई क्यान्सर लाग्यो भनेर भन्छौँ हामी, टिभी लागेको घोषणा गर्छौँ, एचआइभी को कुरा घोषणा हुन्छ, सारा किन यो त सर्वरोग हो नि त उहाँहरूले भने हिसाबले, उसको व्यक्तिगत कुरा हो र त्यो सुन्दा भनेपछि यो कुरा मिलिराखेको छ। यो चाहिँ के टेरोराइज गर्ने, नम्बर मात्रै दिने, यति पुग्यो भनेर भन्ने, यस्तो खालको चाहिँ गरिएको छ। तपाईँले असाध्यै सामान्य हो, यसलाई सामान्य रूपमा लिनुपर्छ भनिरहँदाखेरि धेरै संक्रमितहरू जसले संक्रमणपछि लामो समय आइसोलेसन बसेर बाहिर आउनुभयो, उहाँले त यसलाई सामान्य रूपमा लिनु हुँदैन भन्नुभएको छ। उहाँको अनुभव भन्दा तपाईँले अनुमान गरेको कुरा कसरी मुख्य? मैले उहाँहरूकै अनुभवलाई रेफरेन्समा दिएँ नि त। उहाँहरूले अनुभव भन्नुभयो, उहाँहरूलाई गाह्रो भयो भन्नुभयो, तर उहाँहरूले उपचार के गर्नुभयो भनेर सोध्नु पऱ्यो क्या। उहाँले उपचार के गर्नुभयो भन्दा उहाँहरूले बडी गर्नेले के अरे तपाईँको चाहिँ आइसियुमा बस्नु भएको छ। त्यो हिजो पनि तपाईँको ज्वरोबाट निमोनियामा जाँदाखेरि बसेकै कुरा हो त्यो, होइन? र उहाँहरूले जुन मेडिसिन प्रयोग गरे भन्नुभएको छ, त्यो मेडिसिन भइराखेको बजारको हिजोको मेडिसिन नै हो। हिजोको त्योभन्दा नयाँ केही पनि छैन। सावधानी, शरीरलाई आवश्यक पर्ने इम्युनिटी बढाउनका लागि त्यो खालको खानपानमा ध्यान दिनुभयो, आफूलाई स्वास्थ्यका हिसाबले जुन जटिल काम गर्न नसक्ने अवस्था हुन सक्थ्यो त्यो बेला प्रशस्त आराम गर्नुभयो, पानीको मात्रा बढाउनु भयो, शरीरलाई आवश्यक पनि धेरै कुरा त भइरहेछ हो। त्यही त हामीलाई जे सिम्टम देखा पर्छ। मैले के भने होइन भने ज्वरो आएको मान्छे 104 ज्वरो आएको मान्छे सडकमा आएर कुद्नुस् भने होइन नि त, होइन? रुगाखोकी लागिराखेका मान्छे घरबाट निस्केर बाहिरभरि तपाईँको हाछ्यौँ गर्दै हिँड्नुहोस् पनि भने होइन नि त, हो र? त्यस्तो त होइन नि त। जे सिम्टम छ, जे लक्षण छ, त्यो अनुसारको हामीले गर्दै आएको उपचार प्रणाली नै गर्ने। त्योभन्दा बढी एलोपेथीले पनि केही गरेको छैन अहिलेसम्म, आयुर्वेदले पनि त्योभन्दा बढी केही गरेको छैन, या अरू कसैले पनि गरेको छैन भन्दा हाम्रो लक्षण अनुसारको उपचार त गर्ने, त्यो अनुसार गर्दै जाने। तर यसको नाममा लकडाउन नगर्ने, यसको नाममा पिसिआर टेस्ट गरेर संसारलाई आतंकित नबनाउने। जसरी आजको व्यापार, आज एउटा मात्रै कुराको व्यापार छ, त्यो कोरोना व्यापार, अरू कुनै व्यापार चम्किया छ र अरू कुनै व्यापार चल्या छ र भन्दा यसलाई मात्रै व्यापारको विषय बनाउने, यसलाई मात्रै एजेन्डाको विषय बनाउने, यो चाहिँ बन्द गर्ने भन्यो। विश्वभरको यो मेडिकल विज्ञानले नै यसलाई असाध्यै चुनौतीको रूपमा लियो। यो संक्रमण असाध्यै छिटो संक्रमण हुन सक्ने, श्वास-प्रश्वासमा अट्याक गर्न सक्ने मेडिकल विज्ञानको कुरा होइन, यो विश्व स्वास्थ्य सङ्गठनको कुरा हो। मेडिकल विज्ञान त्यति धेरै यान्त्रिक छैन। टक्क तपाईँ हिँडिराखेको मान्छेलाई पिसिआर टेस्ट गरिदिने, पोजिटिभ देखेपछि तपाईँलाई रोगी घोषणा गरिदिने, यस्तो मेडिकल साइन्स होइन। आजको आधुनिक मेडिकल साइन्सले के भन्छ भने एउटा मान्छे भनेको समाज हो, उसको संस्कृति हो, उसको आर्थिक स्थिति पनि हो, उसको पछाडिपट्टि उसको चाहिँ शरीर पनि हो, उसको मनोदशा पनि हो, उसको समग्र चिजको योग भनेको स्वास्थ्य भन्छ आजको मेडिकल साइन्सले। मोडर्न मेडिकल साइन्स, मोडर्न मेडिकल साइन्सले एउटा कुराबाट, एउटा अंशबाट तपाईँको सिङ्गे शरीरको, सिङ्गे स्वास्थ्यको व्याख्या गर्दैन, गर्न मान्दैन। यो त क्लासिकल साइन्सको कुरा हो। यो अहिले आजको मेडिकल साइन्सको कुरा होइन। यो त यहाँ त के हो भने एउटा अंशबाट, एउटा पिसिआरबाट सिङ्गे मान्छेलाई स्वस्थ र अस्वस्थ घोषणा गर्न मिल्छ, यस्तो भन्छ र स्वास्थ्य विज्ञानमा। त्यही WHO को चाहिँ के भन्छ उसमा पनि त्यो लेखिएको छैन। तर यहाँ त गरियो प्रयोग के त भन्दाखेरि यो चाहिँ जबरजस्त तपाईँ स्वस्थ कि अस्वस्थ भनेपछि पिसिआर टेस्टमा टेस्ट गरेपछि स्वस्थ र अस्वस्थ घोषणा गरिन्छ। विश्व परिदृश्यलाई तपाईँ हेर्दाखेरि यसै घोषणा गरिएको होइन कि, यसका पनि त विभिन्न सुरुवाती चरणहरू थिए। यो लाग्यो, मान्छेहरू मरे, कति बिरामी भएर उसमा हस्पिटलाइज भएर सुत्नुपर्ने अवस्था भयो, श्वास-प्रश्वासको समस्या भयो, लामो समयसम्म अक्सिजन दिनुपर्ने अवस्था आयो। यो अवस्था आएपछि गरिएको होइन र? होइन, यो 16, 17, 18 र 19 सालमा 2017, 2018 र 2019मा संसारमा जति फोक्सोको बिरामीहरू हुन्थे, जति क्यान्सरको बिरामीहरू हुन्थे, या जति तपाईँको श्वास प्रश्वासको बिरामीहरू हुन्थे, त्योभन्दा 2020मा बढेको होइन नम्बर, कुरा त्यो। त्यस कारण बढेको होइन, नयाँ धेरै मान्छे बढेर, धेरै मान्छेहरूको मृत्यु भएर, धेरै मान्छेहरू रोगी भएर आजको कुरा गर्नुहुन्छ भने 3,61,00,000 मानिसहरूलाई कोरोना पोजिटिभ देखियो आजको मितिसम्म। यो 10 महिनामा 3,61,00,000, त्यो मध्ये 2,61,00,000 मानिसहरू निको भएर गइसके। उनीहरू चाहिँ तपाईँको सामान्य तरिकाबाट निको भएर गइसके र अहिले भइराखेको मध्ये 90 लाख भन्दा बढी मानिसहरूलाई कुनै लक्षण नै छैन। र अहिले संसारभरिमा आजको मितिमा, आजको दिनमा जम्मा 60,000 मानिसहरू मात्रै तपाईँले भनेको श्वास फेर्न गाह्रो भएको स्थितिमा छ, जबकि हरेक दिन संसारमा 1.5 लाख मानिसहरूको मृत्यु हुन्छ।
आजको डेटा भन्नुहुन्छ भने जम्मा 60,000 मानिसहरू मात्रै श्वास प्रश्वासको कारणले गर्दा हस्पिटलमा अलिकति क्रिटिकल अवस्थामा हुनुहुन्छ। तर उहाँहरूलाई क्यान्सर छ, कसैलाई तपाईँको चाहिँ किडनी फेलियर छ, कसैको सुगर छ, कसैको ब्लड प्रेसर हाई छ, यावत विभिन्न रोगहरू छ। त्यो कारणले गर्दा उहाँहरूलाई श्वास प्रश्वासको पनि समस्या भएको छ र हस्पिटलमा क्रिटिकल स्थितिमा हुनुहुन्छ आजको मितिमा। यही सत्य कुरा हो, योभन्दा बढी अरू केही सत्य होइन। यो त WHO ले आजको तपाईँसँग कुरा गर्दा गर्दै मैले अहिले भर्खरै हेरेको डेटा हो। यो त तपाईँले यसो भनिरहँदा तपाईँलाई थाहा छ पछिल्लो समय आम चिकित्सकहरू त्रसित छन्, स्वास्थ्य कर्मीहरू त्रसित छन्, आम सरकारी कर्मचारीहरू सेवा दिनका लागि पनि यही काम त्रसित भएर बसिरहेका छन्। यस्तो अवस्थामा तपाईँले फ्याक्ट जुन भन्नुभएको छ नि, फ्याक्ट तथ्य पत्ता लगाउनका लागि तपाईँ टिम बनाएर अगाडि बढ्नु भएको छ नि, तपाईँहरू राज्यलाई आवश्यक पर्ने गरी यसबाट सङ्क्रमितहरूलाई ढाडस दिने हिसाबले सब व्यवस्थापन गर्नका लागि राज्यले ठुलो धनराशि खर्च गरेको छ, तिनीहरूलाई सहयोग पुग्ने हिसाबले स्वयंसेवामा किन खट्नु भएको छैन त? होइन, हामीले अहिले फ्याक्ट टिम बनाइसकेपछि मलाई लाग्छ कि हामीले जुन विषय उठान गरेका छौँ, अब यो त तथ्याङ्कमा त गएर हेरेको छैन, तर मलाई म्यासेन्जरमा आएको मलाई साथीहरूको इन्फर्मेसन, मलाई कल गरेर देशैभरिका मानिसहरूले भनेको कुरा सुन्दाखेरि चाहिँ हामीले यति धेरै कन्फिडेन्ट मान्छेहरूमा बिल्डअप गरेका छौँ कि उसको इम्युनिटी के अरे सेल्फ कन्फिडेन्स हुन्छ नि, जुन रोगसँग लड्ने भनेको त कन्फिडेन्टले हो, कन्फिडेन्सली पनि त हो नि त, त्यो चाहिँ हामीले बिल्डअप गर्न सकेका छौँ। अब रह्यो कुरा कोरोना सङ्क्रमित बिरामीहरूको हकमा, हाम्रो टिमको साथीहरूले आफैसँग बसेर 8-10 जना कोरोना बिरामीहरूलाई बसी खाना खुवाइसँगै बसेर उपचार पनि गरिरहनु भएको। काठमाडौँमै गरिरहनु भएको, रेगुलरै गरिरहनु भएको छ। र मेरो कुरा गर्नुहुन्छ भने मलाई कोरोना सङ्क्रमित साथीहरूको फोन, म दिनमा कम्तीमा 5 देखि 10 जना बिरामीहरूको म फोन उठाउँछु, उहाँको आफन्त के गर्ने भन्ने विषय, र उहाँहरूसँग म रेगुलर संवादमा छु। र यो चाहिँ के हामीले गरिराखेको छ, जहाँसम्म लासको जो कुरा छ, यहाँ त के अरे उसले नै भनिसक्यो कि लासबाट कोरोना सर्दैन भनेर, होइन? तर यहाँ जबरजस्त के गरिएको छ भने लासले पनि हाछ्यौँ गर्छ जस्तो गरेर छुन दिएको छैन, यतिसम्म चाहिँ यो गरेको छ। र हाम्रो टिम जति हामीले बनाएका छौँ अहिले, त्यो टिमको हाम्रो ल्याकत अनुसारले हामीले गर्नुपर्ने कोरोना सम्बन्धी तथ्यहरूको खोजी, त्यो खोजी गएका तथ्यहरूको प्रचार र बिरामीहरूसँगको अन्तर्संवाद र बिरामीहरूसँगको चाहिँ हामीले गरिराखेको चाहिँ जुन रेगुलर तपाईँको उनीहरूसँगको संवाद, यो प्रक्रिया हामीले रफ्तारमा लिएर गएका छौँ र हामी सबैजनाले त्यो मेहनत गरिराखेका छौँ। अब रह्यो कुरा जिम्माको हिसाबले त कस्तो हुँदो रहेछ भने हामी जो जति शक्तिमा छौँ नि त्यो अनुसारको गर्ने हुँदो रहेछ, होइन र? जसको जति जिम्मा छ त्यो अनुसारको गर्ने हुँदो रहेछ। एउटा नागरिकको हिसाबले, एउटा इन्डिभिजुअल एकजना नागरिकको हिसाबले गर्नुपर्ने दायित्वको कुरा गर्नुहुन्छ भने यो बिचमा हामीले त्यो निर्वाह गर्न मेहनत गरिराखेका छौँ। यो भनिरहँदा तपाईँले जति पनि तथ्य भनेर पेश गर्नु भएको छ नि, हजुर, यो सबैलाई अफवाह भनेर परिभाषित गरिएको छ कि राज्यको जुन छ नि। अब मैले तपाईँलाई अहिले भनेको छु कि नेपालमा 82,000लाई कोरोना लागेको थियो, 62,000 निको भए, त्यो मध्ये 61,000लाई केही पनि लक्षण छैन, होइन? बाँकी जो निको भयो भनेका छन्, निको भएको भनेकोहरूले नि पुरानो औषधिभन्दा केही खाएको छैनन्। अब यो तथ्य अफवाह हो कि के हो, तपाईँ आफ्नो दिमाग लाउनु पऱ्यो नि त। संसारमा आज 3,61,00,000 मानिसलाई कोरोना लाग्यो, 2,61,00,000 मानिसहरू निको भएर गइसके बिना कुनै लक्षण, बाँकी रहेको 90,00,000 मानिसहरूलाई सामान्यहरूको पनि स्थिति माइल्ड छ, उनीहरूलाई कुनै समस्या छैन। जम्मी अहिले संसारभरिमा 61,000 मानिसहरू मात्रै क्रिटिकल अवस्थामा छन्, त्यो पनि केका बिरामीहरू, मुटुको, किडनीको, फोक्सोको। मैले यो कुरा राखेको छु तपाईँको मिडियामा, तपाईँले भेरिफाई गर्नुहोस्। कसैले यसलाई च्यालेन्ज गर्छ भने आउनुहोस् मसँग संवाद गरौँ, म तपाईँलाई यो त अब माफियाहरूले चलाएको धन्दामा आतङ्कित होइन, उहाँहरू त आतङ्क बनाउने के। रावणको एउटा टाउको काटेपछि अर्को 10वटा बन्थ्यो अरे नि त, त्यसरी चाहिँ उहाँहरूले 10वटा मुख बनाइ मान्छेलाई तर्साउने। आज यति पुग्यो, आज काठमाडौँमा नआऊ कोही पनि। तपाईँलाई भनौँ दुईवटा कुरा तपाईँले कति ख्याल गर्नुभएको छ। एकचोटि तपाईँको मिडियालाई पनि यदि सम्भव छ भने तराईका देहातहरूमा, बस्तीहरूमा लगिदिनु पर्यो। त्यहाँ मास्क पनि लगाएको छैन मानिसहरूले, तराईमा धेरै ठाउँमा, मधेसमा, र त्यहाँ चाहिँ सेनिटाइजर यो कुनै प्रयोग गरेको छैन। र कोरोना भाइरस त्यहाँ मान्छेलाई धेरै कसैलाई लागेको पनि छैन, लागे पनि नर्मल्ली हिजोको जे अवस्था छ जस्ताको तस्तै छ। त्यहाँ तपाईँ वीरगन्जबाट भित्र गाउँमा गएर यसलाई त भिजुअल ल्याउनुहोस्, त्यहाँको दृश्य मौतरीको गाउँमा गएर, मोरङको गाउँमा गएर, सुनसरीको, सप्तरीको, सर्लाहीको देहातमा गएर भिजुअल लिएर आउनुहोस् त।
म त यो बिचमा उहाँ पनि गएर आएँ छेउतिर, कहीँ पनि कोरोना पनि छ र भने जस्तो छ त्यहाँको समाज। त्यसको मतलब के हो त? इन्डियामा हरेक दिन 1 लाखलाई लागेको छ भने देखाइरहेको छ होइन त? हाम्रो मधेसमा छुँदैन त्यसले? मधेसमा त वारवार्ती लागेर वारवार्ती एडमिसन हुनुपर्ने हो कि होइन? तर हरेक दिन एउटा सानो घरमा 4 जना 5 जना बसिराखेको छ, हरेक दिन जम्मा भइराखेको छ। हाट बजार हरेक दिन हाट बजार चलिराखेको छ। यो त तपाईँले टेरराइज गरेको कारणले गर्दाखेरि आतंकित भएको मात्रै हो। हामीसँगै त्यही उदाहरण छ त। अब यो तथ्य राख्दाखेरि तपाईँले गएर तराईमा गएर हेर्ने कि यसले अफवाह चलायो भनेर भन्ने त? यो तथ्य राख्दाखेरि मधेसको देहातमा गएर दृश्यहरू लिएर आउने हो कि या मधेसको देहातबाट सोध्ने हो कि कसैले चाहिँ नचाहिने कुरा गर्यो भनेर भन्ने मैले राखेको कुराहरू त्यही हो। र अहिले पनि म तपाईँलाई भन्छु, आर्यघाटमा गएर हेरौँ, स्वयम्भूमा गएर हेरौँ, देवीघाटमा गएर हेरौँ, त्यहाँ लकडाउनभन्दा अगाडि मृत्यु हुनेको सङ्ख्याभन्दा अहिले कम छ। र हरेक हस्पिटलमा गएर तपाईँ हेर्नुहोस् त, हजारौँको लाइन लाग्थ्यो हस्पिटलमा, ओपिडीमा। आज छ त लकडाउन हुँदै यतापट्टि कि मान्छे बिरामी के अरे चाहिँ धेरै भएर नसकी घरै बसी बिरामी भएर बसिरहेको हो त, हस्पिटल नगएको हो त? त्यस्तो होइन। तर भनियो त के त भन्दाखेरि सिँगै संसार लागेर, राज्य लागेर, मेडिकल माफियाहरू लागेर सबै मिलेर संसारलाई टेरराइज गर्ने काम गरियो। कुरा यही हो, सत्य। यसले त झन् अर्थतन्त्र कमजोर बन्दैछ, पुरै व्यापार व्यवसाय। अर्थतन्त्र मात्र होइन, मानव सभ्यता नै कमजोर बन्दैछ। यही तरिकाबाट अरू केही महिना जाने हो भने, केही वर्ष जाने हो भने त संसारमा मान्छे डिप्रेसनभन्दा बाहेक अरू केही पनि हुँदैन, हाइपरटेन्सनभन्दा बढी बाहेक केही पनि हुँदैन। हेरिरहनु होला, खोल्यो भने पनि मान्छे सुसाइड गर्नेतिर गइराखेको छ। डामाडोल छ। म अघि ठमेल गएर आएँ, ठमेल जस्तो ठाउँमा सटर खाली छ, टुलेट लेखेको छ। न्यू रोडमा, म अघि न्यू रोड गएको थिएँ, न्यू रोडमा टुलेट लेखेको छ, जहाँनिर एक दिन पनि खाली हुँदैन सटर। सबभन्दा ठुलो व्यापारिक केन्द्र हो। यस्तो डामाडोल बनाएर अनि हामी चाहिँ फेरि कुन रोगको कारणले गर्दा भन्दा जुन रोगको उपचार के त भन्दा पहिला जे गरेको थियो त्यही प्रश्न छ। यो कुरा यसमा खास कसरी माफियाहरूले कसरी फाइदा उठाउन सक्छन्, के देख्नुभयो तपाईले त्यस्तो? तपाईँले यही तथ्याङ्क भन्छु म कि 2019 मा $3 ट्रिलियन मात्रै व्यापार हुन्थ्यो मेडिकलको। 2020 मा अहिले त्यो 4 टाइम्स बढेको छ र $12 ट्रिलियन को हाराहारीमा व्यापार भइराखेको छ यो एक वर्षमा। योभन्दा ठुलो माफियागिरी के होस्? नेपालमा 3 करोड जनसङ्ख्या छ, त्यो मध्ये 1 करोडले मास्क लगाएको छ कि छैन भन्नुहोस् त? लगाएको छ। त 1 करोडले मास्क लाउँदाखेरि हरेक हप्तामा कम्तीमा 2टा लाउनु पऱ्यो कि परेन? हप्तामा कम्तीमा 3टा लाउनु पऱ्यो कि परेन? 1 करोड इन्टु 10 रुपियाँ हुँदाखेरि कति भयो? 30 करोड रुपियाँ भयो। 30 त्यहाँ 90 करोड त एक हप्तामा 90 करोडको मास्क लाउनुपर्छ नेपालीले। 1 करोडले मात्रै लाउँदाखेरि 2 करोडले लगायो भने त 1 अरब 80 करोडको मास्क लाउँछौँ हामी एक हप्तामा। 4 महिनामा कति लाउने भयो हामीले भन्दा 7 अरबको मास्क लगाउँदैछौँ हामी एक महिनामा। व्यापार छैन भन्नुहुन्छ तपाईँले? 7 अरबको मास्क। तपाईँ अब सेनिटाइजरको हिसाब गर्नुहोस्, हरेकको खल्तीमा सेनिटाइजर छ। कति छ? म त अघि भर्खर एउटा हातको फोटो खिचेर आएको थिएँ, पुरै हातभरि छाला गएको छ उसको, सेनिटाइजर लगाइरहेको छ। अब तपाईँ पिसिआर गर्नुहोस्, आज 11 लाखको पिसिआर भयो आजसम्म। 11 लाखको पिसिआरमा 10,000 इन्टु हिसाब गर्नुहोस् त कति हुन्छ त्यो? आज पो 2000 मा झऱ्यो त, आज पो 4000 मा झरेको छ त। 15,000 सम्म, 20,000 सम्म, 25,000 सम्म लगाएन पिसिआर त 11,000 को पिसिआर, 11 लाखको पिसिआर गर्दा कति व्यापार भएको छ यो हेर्नुहोस्। अर्को तपाईँलाई म तथ्याङ्क भन्छु, तपाईँले गाउँपालिकालाई सोध्नुहोस्, नेपालको हरेक गाउँपालिकामा करोड रुपियाँ भन्दा बढी खर्च भएको छ अहिले कोरोनाको नाममा। एउटा गाउँपालिकामा, नगरपालिकामा 5 करोड भन्दा बढी खर्च भएको छ र महानगरपालिकाले 50 करोड भन्दा बढी खर्च गर्यो। जोड्नुहोस् त कति छ हामीसँग गाउँपालिका? यो सब कसको इन्ट्रेस्टमा भइरहेछ? 30 अरब भन्दा बढी खर्च चाहिँ राज्यले गरे भनिसक्यो। 30 अरब भन्दा बढी खर्च गरे भनिसक्यो उसले वैधानिक रूपमा। अब यो भन्दा ठुलो व्यापार तपाईँ के देख्नुहुन्छ? कहाँको तथ्याङ्क ल्याउँ मैले कि यो फेक हो, यो अफवाह हो, यो कुनै? यो खास कसको इन्ट्रेस्टमा भइरहेछ, किन भइरहेछ त? पुँजीवादको निकृष्टता नै त्यही हो। उसले व्यापारको निम्ति, नाफाको निम्ति सबै काम गर्छ त, त्यही गरिरहेको छ त। तपाईँ भन्नुहोस् अहिले पिसिआर मेसिन जो 70 लाखदेखि 1.5 करोडसम्मको, 2 करोडसम्मको, कतिसम्मको छ मलाई थाहा छैन ठ्याक्कै, कतिवटा आयो होला नेपालको? हरेक हस्पिटलमा छ कि छैन अहिले? अनि 1.5 करोड 2 करोड रुपियाँ लगानी गर्ने मान्छेले चाहिँ के अरे हस्पिटलले त्यो पिसिआर टेस्ट गरी नाफा कमाउँछ कमाउँदैन? नाफा नकमाइकन ल्याउँछ र उसले। भेन्टिलेटर कति आउँछ अब भन्नुहोस्? यो के अरे अनुहारमा लाउने छाता जस्तो के भन्छ त्यसलाई, त्यो पनि अहिले बिक्री हुन थालेको छ। कति हुन्छ त्यसको बिक्री? त्यस कारण व्यापारभन्दा बाहेक अरू के छ र? हामी अब
के गर्न सक्छौँ तपाईँ? हामीसँग त अब लकडाउन त अहिले सापेक्षिक रूपमा केही खोलिएको छ, तर म देख्दैछु कि यहाँ जति पनि खेल भइराखेको छ कि फलाउनलाई पिसिआर आयो अरे पोजिटिभ, रुगा लागेको छैन, फलाउन बिरामी भयो अरे होइन। एकदमै चाहिँ तपाईँ चाहिँ एकदमै शीघ्र स्वास्थ्य लाभको कामना यत्रो फोटो हालेर मान्छे तन्दुरुस्त छ, हिँडिरहेको छ, दौडिरहेको छ, मर्निङ वाक गरिरहेको छ, सबै गरिरहेको छ, शीघ्र स्वास्थ्य लाभको कामना होइन। यो भनेर राजनैतिक लकडाउन फेरि गर्ने र भ्याक्सिन गराउने अब फेरि नेपालको 3 करोड मान्छेलाई भ्याक्सिन ल्याएर गर्नु, जुन रोगको निको हुनको लागि औषधि पनि चाहिएको छैन, त्यस्तो रोगमा भ्याक्सिन युज गर्न खोजिएको छ होइन। अनि त्यो अब तपाईँ अर्को हिसाब गर्नुहोस् कि तपाईँको 2 करोड मान्छेले मात्रै भ्याक्सिन लगायो भने र संसारभरिमा 2 अरब मान्छेले मात्रै भ्याक्सिन लगायो भने त्यो भ्याक्सिनको कति पैसा होला तपाईँ चाहिँ गर्नुहोस्। त्यस कारणले गर्दा यो सबै के छ भन्दाखेरि यो सबै त षड्यन्त्र भनेको त हिजो षड्यन्त्र थियो कि सुरुमा, अहिले त यो अपराध हो, यो त मेरो उसमा त महाआतङ्क हो, यो त टेरोरिजम हो, यो त आतङ्कवाद हो, यो सामान्य कुरा छैन यो कुनै पनि एङ्गलबाट जोडेर, न साइन्सको हिसाबले होइन, न तपाईँको चाहिँ तथ्यको हिसाबले, न तर्कको हिसाबले, न सामाजिक मनोदशाको हिसाबले, न समाजको अर्थतन्त्रको हिसाबले, कुन हिसाबले न कुनै पनि हिसाबबाट यो जायज छैन। त्यस कारण यो अपराध हो, यो यसलाई बन्द गर्नुपर्छ। पिसिआर बन्द नगरेसम्म यो टेरो रहिरहन्छ। ल मैले त योभन्दा धेरै पहिलादेखि भनेको कि ससुराली जाँदाखेरि पिसिआर माग्छ भनेको थिएँ मैले। तपाईँको घरपेटीले माग्नेवाला अहिले काठमाडौँमा हेर्नुहोस् त, अनि घरपेटीले पिसिआर माग्छ, काठमाडौँको घरपेटीले, स्वास्थ्य मन्त्रालयले के भन्छ, पिसिआर अनिवार्य नमाग्नु रे। ल किन नमाग्ने? कोरोना लाग्यो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर उसले तर्साएपछि त्यो घरपेटीले मान्छ र? मान्दैन नि त। उसले आफ्नो घरमा त कोरोनाको बिरामी ल्याउनु दिन्छ र उसलाई त्यस्तो बनाइएको छ नि त जबरजस्ती। त्यो मनोदशा पारेको कसले त? त्यो त स्वास्थ्य मन्त्रालयले पार्यो। स्वास्थ्य मन्त्रालय भनिरहँदा यत्रो सङ्क्रमण हुने खालको एउटा भाइरस आइरहेछ, स्वाभाविक रूपमा तपाईँ छिटो सङ्क्रमण हुन्छ एउटाबाट अर्कोमा भन्ने कुरा र केहीलाई सामान्य रूपमा असर पनि गर्यो, महिना 15 दिन 20 दिनभन्दा बढी त सामान्य मान्छेले पनि आराम गर्नु परेको छ यदि पोजिटिभ देखिएको अवस्थामा। संसारमा आजसम्म 3 करोड 60 लाखलाई लाग्यो। कति महिनामा? 10 महिनामा 10 महिनामा 3 करोड 60 लाख मानिसलाई फ्लू, ज्वरो, रुगा, खोकी बराबरको रोग लाग्यो। यो यस्तो ठुलो सर्या हो त? जबकि एक दिनमा 16,000 मान्छे त के अरे तपाईँको चाहिँ श्वास प्रश्वासको रोगले मर्छ। तपाईँलाई मैले यो डाटा भन्छु, एक दिनमा 16,000 मानिसहरूको डेथ हुन्छ हरेक दिन। अहिले पनि भइरहेछ। के रोगले? श्वास प्रश्वासको रोगले। महिनामा कति हुन्छ? 5 लाख मानिसहरूको त श्वास प्रश्वासको रोगले मृत्यु हुन्छ। वर्षमा 60 लाख मानिसहरूको मृत्यु मात्रै हुन्छ भनेपछि वर्षमा 60 लाख मानिसहरूको त श्वास प्रश्वासको कारणले गर्दा मृत्यु मात्रै हुन्थ्यो। अहिले जम्मा 3 करोड 60 लाखलाई कसैलाई रुगा खोकी देखा पर्यो, कसैलाई ज्वरो आयो। यो त्यत्रो सङ्क्रमण फैलिएर छ। यो कुन चाहिँ डेटा हो? तपाईँले कहाँबाट फैल्यो भनेर ल्याउनुहुन्छ? मात्रै पिसिआर फैलेको हो बाबा। पिसिआर भन्दा भयो अरू केही फैलिएको छैन। यही हो कुरा। र अहिले यो पिसिआर अहिले नेपालमा 2 करोडलाई गर्ने हो भने कम्तीमा पनि 10-20 लाखलाई अहिले कोरोना देखा पर्छ। पर्छ। हजुर धन्यवाद।